जना सक्दिएका छौँ, कोही 200, 300, 50, 60 यस्ता यस्ता जुटोलाई हामीले विभिन्न आवश्यकता अति आवश्यकता पर्नेहरूलाई हामीले यो राहत चाहिँ उपलब्ध गराएका छौँ। त्यो भएकोले गर्दाखेरि आज तपाईँहरूलाई सबैलाई थाहा छ हामी एकदमै संवेदनशीलमा छौँ, किनभने यहाँहरू जो पेसागत हुनुहुन्छ आज यो पेसामा पनि आज त्यो लकडाउन भएको छ अनि यहाँलाई आफ्नो गुजारा चलाउनु पनि कति गाह्रो भएको छ, यहाँहरू सबैलाई थाहै छ। त्यो भएकोले गर्दाखेरि अबको दिनमा सरकारले, स्थानीय सरकारले या केन्द्र सरकार या प्रदेश सरकारले त्यस्ता कुनै पनि विधिगत प्रकारले त्यस्ता कुनै मनोनीतिमा कुनै पनि त्यस्ता राहतको प्याकेजहरू कुनै पनि यस्तो ल्याइरहेको अवस्था छैन। र यो क्षेत्रमा जस्तै अब हैन तपाईहरु एक किसिमको एउटा संगीत कर्मीहरू हुनुहुन्छ, फिल्म कर्मी हुनुहुन्छ, विभिन्न समाजका हरेक क्षेत्रमा रहेर यहाँले सेवा पुर्याउनु भएको छ। आज यो राष्ट्रले यस्तो कुराहरुमा एउटा संवेदनशील भएर राष्ट्रले पनि जनताहरूलाई विभिन्न मानिसहरू जो अति आवश्यकता परेका मानिसहरूको आवश्यकता पूरा गर्नुपर्ने हो। तर यो एउटा दुःखलाग्दो कुरो छ, किन भन्दाखेरि यो कुरा आज सरकारले गरिरहेको अवस्था छैन। त्यो भएकोदाखेरि आज हामी समाजसेवी एउटा मानव अधिकारी कर्मी पनि हुँ। त्यो भएकोले गर्दाखेरि जहाँ आवश्यकता छ जसले मलाई फोन गर्छन् अनि म त्यहाँ पुग्ने हुन्छु। म आफै हैन मैले कति ठाउँमा म आफै चामलको बोरा बोकेर जान्छु, अरू मान्छे यो सामान्य मान्छे पछि चाहिँ त्यहाँ उभिएर बोलाएर उठ्दै छक्क पर्छ। त्यो भएर अहिले तपाईहरुले हेरिरहनु भएको थिए को मान्छे के भन्ने कुरा हैन। त्यो भएर हामी यो किसिमको एउटा समाज सेवा गर्ने, किनभने हामी मानवता छ। यो मानवता आउनु भनेको हामी एउटा आध्यात्मिक कुराहरुमा हामी एउटा लिप्त छौँ हैन। हरेक मानवमा एक किसिमको एउटा भावना हुन्छ। यो बहिनीमा भावना छ, ममा भावना छ, हरेकमा भावना हुन्छ। हैन त्यो कारणले हामीले त्यो भावनालाई हामीले एकले अर्काको दुःखलाई हामी के गर्छौँ बुझ्छौँ हैन। एकले अर्को दुःख जस्तै मैले कसरी राहत सुरु गरेँ थाहा छ तपाईलाई? म एका बिहानै मर्निङ वाक जाँदै थिएँ। मर्निङ वाक जाँदाखेरि खोला छेउमा एकजना बच्चा रोयो, नानी रोयो, 2 वर्ष 3 वर्षको नानी एकदमै नराम्रो गरेर रोयो। अनि म त्योतिर गएँ अनि जाँदाखेरि एउटा झुप्री रहेछ, झुप्रीभित्र यता चाहिँ त्यो नानी रहेछ, उसको आमा रहेछ। अनि त्यो आमा निस्क्यो अनि त्यो आमालाई मैले भने बहिनी किन बच्चा रोयो? उसले भने हिजोदेखि यो बच्चाले केही खाएको छैन सर, हिजोदेखि यो बच्चाले केही खाएको छैन। अनि मलाई एक किसिमको मभित्र एक किसिमको एउटा भकानो छुट्यो, मलाई एकदमै दया आयो। अनि मैले भने किन किन्नु भएन त भन्दाखेरि हाम्रो काम गर्ने या हामीले काम गरेको ठाउँको ठेकदार भाग्यो, पैसा दिएको छैन। 1 महिना जस्तो काम गरे पैसा दिएन, के गर्ने? अनि मैले 2000 रुपैयाँ निकालेर दिएँ त्यो बहिनीलाई, जानुस् बहिनी यो नानीलाई र तपाईलाई चाहिने कुराहरू चामलहरू दुधहरू किनेर ल्याउनुस् अनि खुवाउनुस्। हो त्यो प्रकारबाट मैले चाहिँ यो त्यहाँबाट चाहिँ सुरु भएको यो राहत वितरण। एउटा बालिकाको आवाजबाट, त्यो बालिकाको आवाजले मेरो हृदयलाई छुयो, मेरो हृदयलाई छुयो। अनि यस्ता कयौं बालिकाहरू छन्, यस्ता कयौं मानिसहरू छन् जसको घरमा आज चुला बलेको छैन। अनि त्यो कुरामा अति नै संवेदनशील भए अनि मैले त्यो कुरालाई लिएर अनि मैले यो काम थालेँ हैन। अहिले 6000 भन्दा बढी परिवारहरू चाहिँ उनीहरूलाई चाहिँ मैले राहत दिने कार्यक्रम पनि गरिसकेको छु। त्यो भएकोदाखेरि अब यहाँ आज तपाईहरु जुन एउटा पेशागतका जुन व्यक्तित्वहरू हुनुहुन्छ यहाँहरूलाई पनि एउटा हैन पेशा त राम्रो छ हैन। संगीतमा हुनुहुन्छ तपाईहरु, कतिजना डान्समा काम गर्नुहुन्छ र कतिजना अब गीत गाउनुहुन्छ, कतिजना बाजा बजाउनुहुन्छ, कतिजना विभिन्न हैन विभिन्न तपाईहरु पेशागत हुनुहुन्छ। तर आज के गर्ने? पेशाले गर्दाखेरि भएको जम्मा भएको कुरा सिद्धि हैन। आज हेर खतम हुन्छ हामीलाई। त्यो भएकोदाखेरि हाम्रो नमित सरले आज यहाँ पुर्याउनु भयो। त्यो भएकोदाखेरि हामी उहाँलाई धन्यवाद दिन्छौँ। र देशको परिस्थिति राम्रो छ, तपाईहरु एउटा देशप्रेमी हुनुहुन्छ होला, तपाईहरु एउटा देशको नागरिक हुनुहुन्छ। आज देश चाहिँ एउटा विखण्डनतिर चाहिँ आज धकेलिँदैछ। आज सीमान्तको समस्या छ, यहाँलाई थाहा छ। आज देशको भारतसँग समस्या छ, चीनसँग समस्या छ। त्यो मात्र हैन, अहिले तपाईको यो भोकमारीको समस्या अर्को। अब कोरोना भाइरस त मान्छेले भुलिसके हैन। अहिले डिस्टेन्स मेन्टेन गर्नु भन्छ विभिन्न, तर अहिले छैन डिस्टेन्स मेन्टेन। जस्तो हजुरले त सँगै बस्नु भएको छ, अब यहाँ को संक्रमित छ को छैन भने कसैलाई थाहा छैन। थाहा छ न? थाहा छैन। हामीले एउटा विश्वास राखेको छैन, हामी सेफ छौँ भन्ने कुरा आशा राखेको छ। अहिले बजारमा हेर्नुहोस्, अहिले बजार खुलिसक्यो, जबरजस्ती खुल्यो, किनभने सरकारले ट्याक्स दिनुपर्छ भन्न थाल्यो। आज सरकारले अब यो केही दिनमा ट्याक्स बुझाएन भने हुँदैन भनिरहेको छ। अब के गर्ने? पसल खुल्नु परेन। त्यो भएकोदाखेरि यस्तो परिस्थितिबाट हामी अहिले हिँडिरहेका छौँ र गइरहेका छौँ। त्यो भएकोले गर्दाखेरि यहाँहरूलाई विशेष गरेर हौसले हुनुहोस्, आफूमा आत्मबल गर्नुहोस्
र यो कोरोना भाइरसको परिस्थितिबाट तपाईँहरू जोगिनुहोस्। अहिले 3300 भन्दा बढी पुगिसक्यो र लगभग 13-14 जना मान्छेहरू देहान्त भइसक्यो, मर्ने अवस्था। अहिले यो बढ्ने क्रम भइरहेको छ। त्यो भइदिँदाखेरि हामी सतर्क हुनका लागि हामी आफै नै होसियार हुनुपर्छ। हामीले सामाजिक दूरी कायम गर्ने, हामी एकअर्कासँग छेउ नजाने, यी कतिपय कुराहरू हामीले अलिकति पालन गऱ्यौँ भने हामी जोगिन सक्छौँ। भिडभाडमा नजाने, यी विभिन्न कुरामा है। त्यो भएकोले गर्दाखेरि यहाँहरूको एउटा दुःखदायी अवस्थालाई चाहिँ खुसी साथ सुखदायी बनाउनुहोस् र हामीले दिएको सानोभन्दा सानो राहतले यहाँलाई 2-4 दिन यहाँको गर्ज टर्ला र पनि यसले पनि ठुलो टेवा पुर्याउन सक्छ भन्ने म विश्वास गर्दछु। त्यो भएकोले गर्दाखेरि धेरै धन्यवाद छ, यहाँहरू आइदिनु भयो र यसरी मेरो 2 शब्द सुनिदिनु भएको लागि। तपाईँले मेरो लागि एउटा कामना गर्नुहोस्, भोलि म पनि यो देशको एउटा मुख्य कार्यभारमा चाहिँ म एउटा लिएर अघि बढ्न सकौँ होइन। भोलि तपाईँहरू माझ पनि आउन सक्छु। भोलि एउटा कुनै एउटा अभियानमा लागेको छु, यहाँहरूको पनि मलाई सहयोगको आवश्यकता हुन्छ। त्यो भएकोले गर्दाखेरि यहाँले सधैँ नै कामना गर्नुहोस्, प्रार्थना गरिदिनुहोस्। यहाँको आफ्नो प्रकारको विश्वास आस्था राख्नुहुन्छ होला अवश्य लगेन। त्यो भयो भने है यहाँले राम्रो हुनेछ। र मेरो नाम जेबी खाती, फेरि पनि म चाहिँ कुसुन्तीमा मेरो स्कुल छ, अन्य विभिन्न हाम्रो बिजनेसहरू पनि छन्। त्यो भएकोले गर्दाखेरि यहाँलाई धेरै धन्यवाद होस्। नमस्ते। हुन्छ, यसमै हामी विशेष गरेर दाइलाई धन्यवाद दिन्छौँ। दाइको जुन मन छ, हृदय छ, हामीले बुझ्नु पनि हामी यसरी समाज सेवा, जसले समाजमा अहिले दुःख परेको बेलामा सेवा गर्छ त्यो मान्छे चाहिँ पक्का मान्छे चाहिँ त्यतिखेर भनिन्छ। तपाईँ हामीसँग सम्पत्ति धेरै भएर त्यो सम्पत्ति लुकाएर राखेर त्यो केही पनि फाइदा छैन। जब भोक लागेको छ त्यस बेला खाना जसले खानु दिन्छ, त्यो खाना जब त्यसले खानु पाउँछ त्यतिखेर त्यसको अन्नको महत्त्व हुन्छ। तर त्यो पछाडिको त्यो जब प्रशस्त हुन्छ त्यतिखेर जति नै दिए पनि तपाईँको त्यसको महत्त्व भ्यालु केही पनि हुँदैन। यतिखेर आज विश्वलाई सङ्क्रमण पारिरहेको यो कोरोना भाइरसले गर्दाखेरि आज संसारमा धेरै मानिसहरू चाहिँ भोकाइरहेको छ, आफ्नो पेसा गुमाउनु परेको छ, आफ्नो फ्यामिलीहरूदेखि टाढो बसेर हामी यो कला क्षेत्रमा लागेको छौँ। यो कला क्षेत्रमा म पनि एउटा कलाकार भएको नाताले हाम्रो कृष्णजी मेरो एकदम मिल्ने ब्रदर हुनुहुन्छ। उहाँले नै मलाई धेरैचोटि चाहिँ होटेलमा ल दाइ आइदिनु पऱ्यो भन्ने साथै म गिटार बोकेर कुदिहाल्ने मान्छे। त्यसरी चाहिँ हामी कमाउने मान्छेको अहिले कला क्षेत्रमा 1 रुपियाँ उन्नति छ कृष्णजी छ छैन। हामी त भोकै मर्ने भयो। अब के गर्ने दाइ, लो यसरी भएन। केही कलाकारहरू चाहिँ अब एकदम समस्यामा छौँ हामी भनेर दाइलाई मैले रिक्वेस्ट गरेँ। उहाँ मेरो दाइ हुनुहुन्छ, उहाँले त्यो कुरा सुनिदिनु भयो र हामी यहाँसम्म आइपुगेको छौँ। विशेष धन्यवाद दिन चाहन्छु आज दाइ, यहाँ देव राणा दाइ, जो हामीले चाहिँ ड्रम चाहिँ नेपालमा उहाँले चिनाउनु भयो। हामी त म्युजिकमा भर्खर हिँड्दै गरेको, पाइला चाल्दै गरेको एउटा बच्चा जस्तो हो। तर दाइले जुन म्युजिक क्षेत्रमा चाहिँ देन दिनुभएको छ, नेपालमा कलाकारहरू चाहिँ जन्माउनु भएको छ, यसको देन श्रेय दाइ हामीले यहाँ हाम्रो अगाडि देख्नु पाउँदाखेरि यसको लागि चाहिँ म कति खुसी छु है। दाइ यस्तो ठाउँमा चाहिँ सपोर्ट गरिदिनुको लागि आइदिनु भएको छ र हाम्रो सम्पूर्ण कलाकारहरू र हाम्रो आदरणीय साथीहरू, यहाँ हाम्रो पत्रकार मित्रहरू र यहाँ कला क्षेत्रमा वरिष्ठ हाम्रो सङ्गीतकार हाम्रो शशीजी पनि यहाँ हुनुहुन्छ। शशी सरले चाहिँ ल है तपाईँको जिम्मा यतातिरको पार्टहरू यसो सबै सम्हाल्ने, कहाँनिर गर्ने भन्ने कुराहरू मैले यहाँनिर चाहिँ गरिरहेको थिएँ। उहाँले सपोर्ट गरिदिनु भयो र यहाँ हाम्रो दिलीपजीले धेरै साथीहरूलाई चाहिँ आफ्नो गाडीमा उहाँले सर्भ गर्नुभयो र सम्पूर्ण टिमहरू हामी एक अर्काले चाहिँ सहयोग गरेर यो कार्यक्रम भएको छ। विशेष गरेर हाम्रो MMH हाम्रो मर्सी मिसन हिमालय एउटा टिमले चाहिँ यो कार्यक्रम गरेको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साथै पत्रकार मित्र साथीहरू पनि आइदिनु भएको छ। यो चाहिँ सबैभन्दा ठुलो कुरा हो र सौभाग्यको कुरा हो। यो पनि चाहिन्छ। यो किन चाहिँदो रहेछ भन्दाखेरि चाहिँ यहाँ दाइले चाहिँ रात दिँदैछ है भन्ने अझै भोकाएको मान्छेहरूले थाहा पाओस् भनेर 1-2 त चाहियो नि त होइन। अझै पनि हामी त यहाँ त धेरै कलाकार छौँ। दाइले अझै यस्तो कार्यक्रमहरू 1-2 राख्नुपर्छ, 2-4टा अझै बेसी पनि हुनसक्छ भन्ने आशा हामीलाई अझै छ। धन्यवाद दिन चाहन्छु। यस समय हाम्रो ड्रमर जसले चाहिँ ड्रमलाई चाहिँ पहिलो नम्बरमा नेपालमा आएर चाहिँ टुन्डी खेलमा बजाउँदाखेरि सबै चकित भएको थियो अरे क्या। दाइको कुरा सुन्छु म।
त्यतिखेर है कहिले ड्रम नदेखेको तर ड्रम बजाउँदाखेरि मान्छे दङ्ग पर्यो अरे त्यतिखेर दाइले चिनाउनु भएको थियो उहाँ दाइलाई केही शब्द उत्साहको शब्द राखिदिनुको लागि थोरै समय म दाइलाई हामी ताली पड्काएर उहाँलाई म त के भन्नु है के भन्नु लाग्नु खास शब्द आज जस्तो लाग्दैन मलाई है किनभने यो यस्तो किसिमको सिचुएसन यस्तो किसिमको अवस्थामा आज भेला भयो मलाई त एकदम हर्ष लाग्छ कि आइ एम सो प्रिभिलेज अहिले आएर यहाँ समस्या आएर अगाडि आएर मैले 2-4 शब्द बोल्नु पाएँ म पनि एउटा कलाकार हो जिन्दगी बिताएको 50 वर्ष भयो उनीहरू हो अनि अहिलेसम्म यो समस्या मैले देखेको पनि थिएन भएको पनि थिएन भोगले ल्याएको रहेछ हामीसँग एउटै खाल्टोमा बसेको जस्तो एउटै छालमा बसेको जस्तो त्यो मलाई साह्रै नै खुसी लागेको छ हामी लेट्स बी पोजिटिभ अनि जुन चाहिँ एउटा धर्म यहाँ हाम्रो समीर भाइले गर्नुभएको छ र जुन हाम्रो नवीन भाइले गर्नुभएको छ र जुन हाम्रो दिलीप भाइले गर्नुभएको छ यो त मैले देखेको पनि थिएन योभन्दा ठुलो धर्म मलाई जहाँसम्म लाग्छ भाइ बहिनी हो मैले देखेको पनि छैन किनभने यस्तो बेलामा यस्तो किसिमको मद्दत पाउनु भनेको इट्स अ ब्लेसिङ फ्रम आई टेक इट इट्स अ ब्लेसिङ फ्रम गड त्यसले गर्दा अरू म धेरै शब्द के भन्नु भयो उहाँहरूलाई प्लिज बी पोजिटिभ हुनुपर्छ हामी सबै एकै उसमा छौँ जहाजमा छौँ हामी छिर्छौँ अब को मर्छ कसलाई के हुन्छ भन्ने कुरा त कसलाई के थाहा अब हिजोको दिन फर्केर आउँदैन भोलिको दिन थाहै छैन भन्ने नभने अब यहाँबाट गेटबाट निस्केर बाहिर जाने केही थाहै छैन अब यो नानीहरूसँग बहिनीहरूसँग कसै हामी गफ त्यसले गर्दाखेरि लेट्स बी पोजिटिभ लेट्स बी ह्याप्पी हामी आर्टिस्टहरू हो त्यसले गर्दा मेरो अहिलेसम्म मेरो 50 वर्षको मेरो आर्टिस्टको लाइफमा पनि आई बिन भेरी ह्याप्पी अनि मलाई जहाँसम्म लाग्छ गड हेज बिन भेरी काइन्ड टु मी अब कहिलेसम्म म यस्तो सिचुएसनमा मलाई लेख्नु थियो र आफूलाई जे निर्धारण लेखेर चाहिँ त्यही हुने हो भाइ बहिनी है अब अहिले यसरी भेला भएर हामीले यस्तो धर्म उहाँ भाइबाट भेट्नु यसरी हामीले पाउनु यसरी देख्नु पाउनु उहाँको मन यसरी बुझ्नु पाउनु भनेको योभन्दा ठुलो ब्लेसिङ भगवान्ले आफै विचार गर्नुहोस् दिस इज अल फ्रम गडले उहाँलाई दिनुभयो उहाँले हामीलाई दिनुभएको छ यति भनिकन प्लिज बी पोजिटिभ प्लिज बी ह्याप्पी गड ब्लेस यु अल आई लभ यु अल थ्याङ्क यू भेरी मच हाम्रो कार्यक्रमलाई अब हामी सुरु गर्दैछौँ पहिलोचोटि तपाईँले हेल्प गरिदिनुहोस् को छ को छैन हुन्छ यस समय अब ढिलो नगरी हामी पक्कै ढिलो गर्दैनौँ सबैलाई हतार छ होइन धेरै भाषणले पनि काम दिँदैन है हुन्छ यो हामी एउटा सानो क्लिप होइन अलिकति मेरो साथीहरूलाई पनि भन्नुहुन्छ अहिले एकछिनमा ल केही छ त ल म एकछिन छोटो समय लिन चाहन्छु हाम्रो साथीहरूलाई म के भन्न चाहन्छु हाम्रो बाहिर भएको साथीहरूलाई Hey guys, we are here once again, and this is the Kathmandu, and we are giving this relief food to the artists. These are the musicians, and they are in a different in the areas they are working, and they have no any way because due to the lockdown there is no food, so they got a shortage of the food. They are so here, and we are giving. And they are all the dancers and some of the singers and some of the players and some of the musicians so we want to thank you and your support and your prayers, and thank you so much. God bless you, and really they appreciate. On behalf of them I'm just telling you, and thank you so much. God bless you. Okay, ल हुन्छ नाम म नाम काउन्ट गर्छु यहाँनिर तपाईँहरूको सबैको नाम छ होला मेरो विचारमा तपाईँहरू आएर हामी यो बेला बजाउने छैनौँ होइन रमेश खड्का सङ्गीतकार हुन्छ हामी उहाँलाई ताली पड्काएर स्वागत पहिलोचोटि भएर है अरूलाई पर्दैन धर्मराज नेउपाने उहाँ गायक हुनुहुन्छ उहाँ गायक हुनुहुन्छ हाम्रो मदन राई हाम्रो उहाँकै घर हो यो उहाँले दिनुभएको ठाउँ हो बिचरा उहाँलाई चाहिँ अब यो ठाउँ दिनुभएको लागि धन्यवाद पनि है डिपी खनाल
शङ्कर स्माइल शङ्कर स्माइल विनोद खम्बु विनोद खम्बु विनोद खम्बु धनु याङ्मी मगर धनु मगर शशि सर मोहन मादेन मोहन सर पवित्र लेनदेन मोहन मादेन पनि गायक हुनुहुन्छ पवित्र लेनदेन पनि गायिका हुनुहुन्छ रिजेश सेवा भाइ सेवा उहाँ चाहिँ रेस्टुरेन्टहरूतिर बजाउनुहुन्छ लक्ष्मी मगर सिक्दै गरेको गायिका रञ्जिता सावदेन रञ्जिता सुषमा सिक्दै गरे मदन लिम्बू होइन हाम्रो कृष्णजी मेरो एकदम मित्र उहाँ गायक पनि हुनुहुन्छ कलाकार पनि हुनुहुन्छ सबै रूपक राई मेरो भाइले 5 जना नाम दिएछ तारा लावती गुरास राई मेरो बहिनीकाको गुरास लक्ष्मी राई बबिता राई शर्मिला लिम्बू शर्मिलाको चाहिँ उयो बबिता हो बिगेल लिम्बूलाई अरू कोही सुटमा हुनुहुन्छ भने भन्नुहोस् है आउनु न दुर्गा तामाङ पदमजी ल हामी सबैजना एकचोटि बसौँ न यहाँनिर एउटा क्लिक लिउँ है त्यो चामल चाहिँ नदेखाउनु भयो हाम्रो एउटा मेमोरीको लागि विष्णु राई पनि आउँदैछ विष्णु भाइ पदमजी ए हाम्रो नेसनजी नि गयो हाम्रो गुजरात शिव खोइ त हुनुहुन्छ त ल मेरो पनि यही हो नि त अब के बाहिर खिच्छु म मसँग अब छोपेर त के देख्छ फोटो सर्टकटमा सकेको छौँ एउटा फोटो लिउँ है हामी सबैजना आइहाल्छ एकै ठाउँ बस्नेछौँ यता आउनु
म मिलाउँछु त्यतै यता आउँछ सबै यहाँ आउँछ सर बसिहाल्नु न बस्नु बसिहाल्नु आउन त ल है रेडी खै त देखिएन सबै त यता हुनु खिच्ने चेल्यो अगाडि बस्नु त ल धेरै चाहिँ गइसकेको अवस्था ल देखियो अलिक मोचो मान्छे अगाडि आउनु त ल एकछिन ल रेडी 1 2 3 4 5 6 7 8 9 10 11 के हो ल यता प्रेसर आउनु सुषमा म यहाँ प्याको शशि सर सक्यो अहो मेरो हाइट भएन ल